स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुद्ध ज्ञानमा। आज म तपाईहरुलाई शिवपुरी बाबाको बारे केही विशेष जानकारी गराउन गइरहेको छु। अन्तिमसम्म सुनिदिनु होला। सम्बुद्ध व्यक्ति जहाँ टेक्छन् त्यो धरती धन्य हुन्छ। जुन आँखाले तिनको दर्शन गर्छन् ती आँखाहरू पवित्र हुन्छन्। जुन मनले जति चोटी उनीहरूको स्मरण गर्छ त्यो मनले त्यति चोटी नै पवित्र गङ्गा स्नान गर्छ। नेपालको यो ठूलो सौभाग्य हो कि शिवपुरी बाबाले आफ्नो जीवनको अन्तिम वर्षहरू यहाँ बिताउनु भयो र 137 वर्षको उमेरमै यही शरीर त्याग्नु भयो। पशुपति ध्रुवस्थलीमा उहाँको समाधि मन्दिर छ। सन्तको जीवन आइसबर्ग जस्तै हो, जसको अधिकांश भाग अज्ञातको रहस्यमा डुबेको हुन्छ र सानो भाग मात्र बाहिर देखिन्छ। गहन प्रेम र श्रद्धाले मात्र उनीहरूको विशालतालाई अनुभव गर्न सकिन्छ। शिवपुरी बाबाको जन्म ईस्वी सम्वत 1826 मा दक्षिण भारतको केरल राज्यको कन्याकुमारी नजिकैको गाउँमा एक समृद्ध नम्बुदारी ब्राह्मण परिवारमा जुम्ला छोराछोरी मध्ये भएको थियो। उहाँका पुर्खा टिपु सुल्तानको दरबारमा मन्त्री थिए। उहाँको बाल्यकालमै बाबुआमा बितेकाले लालन पालन हजुरबुबा र हजुरआमाको संरक्षणमा भयो। उहाँका हजुरबुबा अच्युतम एक प्रख्यात ज्योतिष थिए। अच्युतम पातलो च्यादर ओछ्याएर राति दलनमा बसेर आकाशका ग्रह नक्षत्रहरूको गति गणना गर्थे। एक पटकको कुरा हो, हजुरबुवालाई आराम होला भनेर शिवपुरी बाबाले पातलो च्यादर मुनि 2 इन्च जति बाक्लो गद्दी बस्ने ठाउँमा राखिदिनु भयो। केही बेरपछि हजुरबाले आश्चर्य मान्दै उहाँले भने, आज आकाशका ग्रह नक्षत्रहरू सरेर केही इन्च ओर आए जस्तो छ, के भएको? यस्तो कुराबाट सबै छक्क परे। नाङ्गो आँखाले पनि करोडौं माइलमा 2 इन्च दूरीको सूक्ष्मताको बोध भएको यो घटना आफैमा आश्चर्य हो। यही सूक्ष्म अवलोकनको शक्तिले हाम्रो पूर्वीय ज्योतिषको विकास भएको होला। अच्युतमले आफ्नो पत्नीको मृत्यु एक निश्चित दिन सर्पको टोकाइबाट हुने भविष्यवाणी गरेका थिए। त्यो दिन आइपुगेपछि हजुरआमाले सधैँझै कथा सुनाएर बालक शिवपुरी बाबालाई सुताइन् र आफै बगैँचामा सापको पालको नजिक गएर सुतिदिइन्, ताकि सर्पलाई घरसम्म आउने कष्ट उठाउन नपरोस्। र राति सर्पकै टोकाइबाट उनको मृत्यु भयो। मृत्युको यस्तो सहज स्वीकार र पतिको भविष्यवाणी प्रति उहाँको हजुरआमाको यस्तो गहन आस्थाले उहाँको परिवारको आध्यात्मिकता बुझ्न सकिन्छ। बाबाको उमेर 18 वर्ष भएपछि अच्युतमले एक दिन घरको जिम्मा बाबालाई दिने इच्छा गरी नर्मदाको उद्गम अमरकण्टकको वनमा गई तपस्या गर्ने निश्चय गरे। सो निर्णय सुनि भयोभरको सम्पत्ति आफ्नै बहिनीलाई सुम्पी बाबा पनि हजुरबुवाकै पछि लाग्नुभयो। सोही वनमा बाबाको उमेर 25 वर्षको पुग्दा हजुरबुवाको मृत्यु भयो। मृत्यु पूर्व हजुरबुबाले बाबालाई यसै जीवनमा ब्रह्म ज्ञान प्राप्त गर्ने कुरा बताए र उहाँलाई आत्मज्ञानपछि संसार भ्रमण गरी आध्यात्मिक व्यक्तिहरूलाई मद्दत गर्न आज्ञा दिए। सुदूर पश्चिममा सन्यासको अवधारण नभएकोले भ्रमणको खर्चका लागि केही जबरतहरू पनि दिए। हजुरबुवालाई समाधि दिएपछि बाबा नर्मदाको अझ भित्री अनकन्टार वनमा गई कन्दमूल खाएर गहन तपस्यामा डुब्नुभयो। 25 वर्षको कठिन साधनापछि 50 वर्षको उमेरमा उहाँलाई परमात्मा बोध भयो। त्यसको उहाँले बडो काव्यात्मक वर्णन गर्नुभएको छ। अचानक परमात्मा प्रकाशित भयो। सबै समस्या सधैँका लागि समाधान भए। जीवनका 25 सक्रिय शक्तिशाली वर्षहरू कन्दमूल मात्रै खाएर अन्य कुनै व्यक्तिसँग संसर्ग नगरी बिना कुनै आशा र आश्वासन सत्य र ईश्वरको श्रद्धापूर्वक प्रतीक्षा गर्नु भन्ने जतिको सजिलो छ। उहाँले जीवनको अरू 50 वर्ष हजुरबुवालाई दिएको प्रतिज्ञा अनुसार सारा संसारको भ्याइसम्म पैदल भ्रमण गर्नुभयो। भारतबाट सुरु गरेर उहाँ अफगानिस्तान हुँदै इरान पुग्नुभयो। इरानमा एक सुफी सन्तले उहाँलाई चिने र उनैको सहायताले बाबाले इस्लाम धर्मको पवित्र तीर्थ मक्कामा प्रवेश पाउनुभयो। मक्काको दर्शनपछि उहाँ अथाह मरुभूमि छिचोल्दै जिससप्रति आफ्नो श्रद्धा व्यक्त गर्न 1890 मा जेरुसलम पुग्नुभयो। त्यसपछि उहाँ तुर्की एथेन्स हुँदै क्रिस्चियन धर्मको राजधानी रोम पुग्नुभयो। रोममै उहाँलाई ब्रिटिस महारानी भिक्टोरियाको निमन्त्रणा प्राप्त भयो र सन् 1896 देखि उहाँ राजकीय पाहुना भएर इङ्ल्यान्डमा बस्नुभयो। महारानी भिक्टोरियाकै आफू जीवित रहेसम्म बेलायत नछोड्ने अनुरोध अनुसार उहाँ इङ्ल्यान्ड बस्नुभयो र 1901 मा महारानीको मृत्युपछि उहाँ अमेरिका पुग्नुभयो। उत्तरी अमेरिकामा 3 वर्ष बसी उहाँ मेक्सिको पुग्नुभयो। दक्षिण अमेरिकाबाट आन्ध्र महासागरका टापुहरू हुँदै अस्ट्रेलिया न्युजिल्यान्ड पछि 1913 मा जापान आइपुग्नुभयो र चीन तिब्बत हुँदै 100 वर्षको पाको उमेरमा हिमाल नागेर सन् 1926 मा बाबा नेपाल आइपुग्नुभयो। आफ्नो जीवनमा उहाँले अनेक देशका राष्ट्राध्यक्ष
राष्ट्रप्रमुख तथा प्रकाण्ड विद्वानहरूलाई भेट्नुभयो। तीमध्ये अफगानिस्तानका आगा खा, बेलायतकी महारानी भिक्टोरिया, लियो टल्स्टाई, मेडम क्युरी, आइन्स्टाइन, जर्ज बर्डन शाह, मार्कोनी, रामकृष्ण परमहंस, अरबिन्दो, सर्वपल्ली राधाकृष्णन, महात्मा गान्धी, बाल गङ्गाधर तिलक, मदन मोहन मालवीय, तत्कालीन राजा श्री 5 महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र हुन्। नेपालपछि उहाँ बनारस पुग्नुभयो। मदन मोहन मालवीयले बनारसमा हिन्दू विश्वविद्यालय स्थापना गर्न लाग्नु भएको थियो। विश्वविद्यालय स्थापनाका लागि बाबाले सहयोग स्वरूप 50,000 चन्दा दिनुभयो। मालवीयले उहाँको विद्वत्ता देखेर विश्वविद्यालयको प्रथम उपकुलपति बन्न उहाँलाई अनुरोध गर्नुभयो। सो पद धारण गर्न नसक्ने बाध्यता दर्शाउँदै सन्यासीको अन्तिम कर्तव्य पूरा गर्न उहाँ आफू जन्मेको गाउँमा जानुभयो। करिब 80 वर्षपछि आफ्नो गाउँ पुग्दा आफ्नी जुम्ल्या बहिनीले सबै श्री सम्पत्ति बेचेर प्राप्त धन गरिबहरूका लागि दान छोडेर पहिल्यै बितिसकेको पाउनुभयो। यसरी आफ्ना हजुरबुवाको आफूपछि वंश नै टुङ्गिने अर्को एक भविष्यवाणी पनि सत्य भएर आयो। त्यसपछि बाबा नेपाल फर्किनु भयो र जीवनका बाँकी 37 वर्ष काठमाडौँ वरिपरिका जङ्गलमा बिताउनु भयो। शिवपुरी बाबा सदा यश र प्रसिद्धिबाट टाढा रहनुभयो। नेपाल प्रवासको दौरानमा थोरै सौभाग्यशाली व्यक्तिले मात्र उहाँको दर्शन र सान्निध्य पाए। उहाँको शिक्षणको सार सूत्र हो राइट लाइफ अर्थात् सम्यक जीवन वा स्वधर्म। यसका 2 स्तम्भ हुन् विवेक र भक्ति। बाबा यसका लागि 3 अनुशासन बताउनुहुन्छ। ती हुन् भौतिक, नैतिक र आध्यात्मिक अनुशासन। अब म तपाईहरुलाई शिवपुरी बाबाका के प्रसिद्ध अभिव्यक्तिहरू भन्न गइरहेको छु। 1. जीवनबाट पूर्ण रूपले पराजित नभई कोही परमात्मातिर सही रूपमा उन्मुख हुँदैन। 2. संसारमा बस्न सर्वोत्तम ठाउँ वन हो, त्यसपछि दरबार, बाँकी सबै ठाउँ नर्क हुन्। 3. पुरातनवादीहरू मलाई मन पराउँदैनन् किनभने म आधुनिक व्यक्ति जस्तो जिउँछु। आधुनिक व्यक्तिहरू मलाई मन पराउँदैनन् किनभने म पुरातनवादीहरू जस्तो कुरा गर्छु। 4. मलाई कसैले स्वीकार गर्न सक्दैन किनभने उनीहरूले मलाई बुझेपछि परमात्मालाई नै बुझिहाल्छन्। 5. जबसम्म तिमी वस्तुहरूको संग्रह गर्छौ तिम्रो दुःखको अन्त्य छैन। जब यो बन्द हुन्छ तब आफै तिमी सुखी हुन्छौ। 6. हिन्दूका त्रिदेव ब्रह्म, विष्णु र महेश्वर पनि कुनै कामका छैनन्। पहिले म उनीहरूको पछि दौडिन्थे, अहिले उनीहरू मेरो पछि दौडिन्छन्। 7. कला हुनुपर्छ आदर्शवादी, सोचाइ हुनुपर्छ यथार्थवादी र जीवन हुनुपर्छ कलात्मक। 8. परमात्मासँग साक्षात्कार नगरेसम्म हामीले जे जति गरे पनि त्यसको परिणाम हाम्रो विपरीत नै जान्छ। 9. सापेक्ष रूपले भन्दा सबै ठिकै छन् तर पूर्ण रूपले भन्दा सबै गलत छन्। एकपटक शिवपुरी डाँडामा बस्दा रासन सकियो। धुनी बाली बाबा धुनीको नजिक पद्मासनमा बस्नु भयो र माधव बाजे तल नारायणथानतिर रासन व्यवस्थाको लागि ओर्लिनु भयो। तर संयोगले बाजेले पखाला लाग्यो र उहाँ तलै थल पर्नुभयो। 7 दिनपछि शरीरमा शक्ति आएपछि केही रासन लिएर माथि डाँडामा पुग्नुभयो। कुटी एकदमै सुनसान थियो। बाजेलाई लाग्यो कि खाना पिउन नपाएर बाबा कतै लाग्नु भयो। तर यसो धुनी भएतिर हेर्दा त बाबा त्यही ठाउँमा त्यही पद्मासनमा नै बस्नु भएको रहेछ। बाजे आएको आवाज सुनि बाबाले आँखा खोली सोध्नुभयो, अहिलेसम्म यही छौ, तल गएनौ? अनि बाजेले आश्चर्यचकित भएर सबै वृत्तान्त सुनाउनु भयो। समाधिमा समय र स्थानको बोध रहन्न। बाबाले आइन्स्टाइनलाई स्विजरल्यान्डमा विद्यार्थी कालमै भेट्नु भएको थियो। आइन्स्टाइनलाई कुरा गर्दा बाबाले गणितको आधारभूत सिद्धान्त 1 + 1 = 2 हो भन्ने नै गलत भएको साबित गरिदिनु भयो। बाबाको तर्क थियो कि सापेक्ष रूपमा संसारमा कुनै पनि वस्तुहरू एक रूप, रङ र आकारमा पाउन सम्भव छैन। त्यसकारण तिनीहरूलाई जोड्न मिल्दैन र निरपेक्ष रूपमा सबै परमात्मा नै हो। त्यसैले तिनीहरूको बीचमा जोड सम्भव छैन। त्यसकारण गणितको आधारभूत सिद्धान्त 1 + 1 = 2 नै गलत हो। यो तर्क सुनि आइन्स्टाइन स्तम्भित भए। इङ्ल्यान्डमा जर्ज बर्डन शाहसँग भेट्न जाँदा शिवपुरी बाबा निश्चित समयभन्दा केही ढिला पुग्नुभयो। शाहले रिसाएर भने, यी हिन्दू साधुहरू यसै कारण मलाई मन पर्दैनन् किनभने यिनीहरूलाई समयको कुनै मतलब हुँदैन। त्यो बेला बाबाले भन्नुभयो, तिमी पश्चिमाहरू समयको गुलाम हौ तर हामी पूर्वीय अनन्तमा जिउँछौ र समयको मालिक हौ। एकपटक राति शिवपुरी डाँडामा खुब हिउँ परिरहेको थियो। राति अचानक एक साधु बास माग्न आइपुगेछन्। योगीहरूको चलन के छ भने आएको साधुहरूलाई बास दिने र भएको केही खुवाउने। ती अतिथि पनि निकै थकित र भोको भएकाले केही भोजन मागे। बाबाले माधव बाजेलाई पाहुनालाई केही खानेकुरा दिन भन्नुभयो, तर कुटीमा खानेकुरा केही नभएकोले माधव बाजे लज्जित हुनुभयो। बाबाले यो कुरा थाहा पाई भन्नुभयो, चामल दाल राख्ने भाँडोमा हेर, एउटा गेडा अन्न भए पनि ल्याऊ। भाँडामा हेर्दा अन्तिम 1-2 गेडा मात्र चामल र दाल भेटियो। त्यही अन्नले भएको एक भाँडामा हालेर चुलोमा बसाउन भन्नुभयो। तर हिउँले उसिएकाले जति बाल्न खोजे पनि दाउरा बलेन।
त्यो देखेर बाबाले अग्निदेवको आह्वान गरी फु गरेर फुक्नुभयो। मानव बाबाको मुखबाट साक्षात अग्निको लपट निस्किएर बरफले उसिएको सबै दाउरा सुकेको दाउरा जस्तो दन दन्किएर बल्न थाले। एकछिनपछि भाँडोभरि जौलो पाकेर भकभक उम्रिन थाल्यो। आगन्तुक पेटभरि जाउलो खाएर पूर्ण तृप्त भए। माधव बाजे निकै खुसी र अचम्बित हुनुभयो, तर बाबा उदास देखिनुहुन्थ्यो। राति एकान्त भएपछि बाबाले माधव बाजेलाई भन्नुभयो, आज मैले कोरोनावश प्रकृतिको नियम तोडेर ठुलो भूल गरेँ। यो मेरो जीवनको पहिलो गल्ती हो। आफूसँग अनन्त सिद्धि भए पनि उहाँ त्यसको प्रयोगबाट सधैँ बच्नुहुन्थ्यो, तर कोरोनाले कहिलेकाहीँ सङ्कल्पमाथि पनि विजय पाउँदो रहेछ। 7 साल अघिको कुरा हो। बाबा तल पशुपतिको ध्रुवस्थलीमा निवास गर्नुहुन्थ्यो। बाबाको उमेर 115 नागिसकेको थियो। उहाँको मुख्य आहार दुध थियो। एक व्यक्तिले बाबालाई एउटा गाई भेट दिएका थिए, जसले जतिखेर चाहे पनि एकचोटिमा 1 पाउ दुध दिन्थे। हालको विमानस्थल त्यतिखेर गौचरण थियो। सबैको गाईबस्तुहरू त्यहीँ चर्थे। गोठालो र बीच त्यो गाईको पनि चर्चा चल्यो। त्यतिखेरका एक शक्तिशाली राणाको गोठालाले गएर आफ्नो मालिकलाई सो गाईको बारेमा भनेछ। सो गाई त हजुरकै दरबारमा चाहिने हो, चौकीलाई त जुन गाई भए पनि हुन्छ भनी उकासेछ। उदार राणाजीले त्यो गाईको सट्टा 3वटा राम्रो गाई दिई सट्टपट्ट गरी ल्याउनु भन्ने हुकुम दिएछन्। सो कुरा भन्न केही सिपाही शिवपुरी बाबा कहाँ आए, तर बाबाले गाई सार्ने कुरा मान्नु भएन। ती व्यक्तिहरू फर्केर राणाजीलाई उचालेछन्, हजुर त्यो साधु त साह्रै जिद्दी रहेछ, गाई त दिन मानेन। हजुरकै राजमा बसेर यत्रो अटेर। त्यो जाब कहाँबाट आएको साधुले ठाडै कुरा नमान्नु त हाम्रो अपमान हो। राणाजीले क्रोध भएर 3वटा गाई उनको गोठमा बाँधिदिनु र त्यो गाई जबरजस्ती भए पनि लिएर आउनु भन्ने हुकुम दिए। सोही आदेश बमोजिम गोठमा 3वटा गाई बाँधेर बाबाको सुलक्षित गाईलाई लिएर सिपाहीहरू गए। शिवपुरी बाबाले ती 3वटा गाई पनि फुकाई फिर्ता गरिदिनु भयो। साधुको एकमात्र आहार पनि यसरी शक्तिको मदमा खोसेर लगेकाले परमात्मामा पूर्णतः आश्रित एक योगीको मनमा क्रोधको एक झिल्को उठ्यो। सोही रात ती प्रसिद्ध राणाजीको मुखबाट रगत बान्ता भएर बिहान मृत्यु भएको खबर आइपुग्यो। बाबाले क्रोध उठेको त्यस घटनालाई आफ्नो जीवनको दोस्रो ठुलो भूल भन्ने गर्नुहुन्थ्यो। निरलम्ब, निराधार र निराशा योगीको क्रोध र अपमानको प्रतिफल कति भयावह हुँदो रहेछ यसैबाट स्पष्ट हुन्छ। माधव बाजेले जीवनभरि नै शिवपुरी बाबाको अटुट भक्तिभावले सेवा गर्नुभयो। शरीर छोड्नु अघि बाबाले उहाँलाई बोलाएर भन्नुभयो, मैले शरीर छोडेपछि तिमी एक्लै हुन्छौ, तिम्रो खासै श्री सम्पत्ति पनि छैन, मेरै सेवाको खातिर तिमीले राम्रो लेखपट पनि गर्न पाएनौ। जीवन गुजारालाई केही त चाहिन्छ, यसो गर, त्यो पर कुनामा राखेको फलामको कुर्सी यहाँ ल्याऊ, म त्यसलाई छोएर सुन बनाइदिन्छु र त्यस सुनबाट जीवनको शेष दिन तिमीले सुखपूर्वक बिताउनु। बाबाको यस्तो कुरा सुनेर माधव बाजे रुन थाल्नुभयो र भन्नुभयो, प्रभु नै नरहेपछि मलाई यो सुनको कुर्सीको के काम, मलाई चाहिँदैन। बाबा मुसुक हाँस्नुभयो र भन्नुभयो, स्याबास, तिम्रो यो मैले अन्तिम परीक्षा लिए, तिमी पास भयौ। तिमीलाई म परमात्मालाई नै जिम्मा लगाएर जाँदैछु, उसले तिमीलाई नै हेर्छ र केही कमी हुन दिँदैन। गुरुले अन्तिम समयसम्म पनि शिष्यको परीक्षा लिइराखेको हुन्छ। शिष्यले माधव बाजेको जस्तै श्रद्धा, धैर्य र सन्तोष लिनुपर्छ। शिवपुरी बाबा सुत्नुभन्दा अगाडि सन्ध्यामा सधैँ 1 गिलास दुध पिउनुहुन्थ्यो र 1/3 दुध बाजेलाई प्रसादको रूपमा बाँकी छोडिदिनुहुन्थ्यो। शरीर छोड्ने अघिल्लो रातमा सधैँ चाहिँ माधव बाजे दुध लिएर बाबा कहाँ जानुभयो। बाबाले दुध पिउनुभयो र बाँकी दुध बाजेलाई दिनुभयो। बाजेले आज तपाईँलाई कति कमजोर देखिनुहुन्छ, सबै दुध पिउनुहोस् भन्नुभयो। बाबा मुस्कुराउनु भयो र फेरि सोध्नुभयो, सबै पिउ? बाजेले भन्नुभयो, हो सबै पिउनुहोस्, र बाबाले त्यो रात सबै दुध पिउनुभयो। मध्यरातमा बाबाले माधव बाजेलाई बोलाउनु भयो र 1 चम्चा पानी मुखमा हालिदिन भन्नुभयो। पानी पिएर देब्रे कोल्टो परेर बाबा सधैँ चाहिँ आफ्नो एक हातलाई सिरानी बनाएर सुत्नुभयो र भन्नुभयो, बालक, सही जीवन जिउनु अब म गएँ। सधैँ बाबा बिहान 3 बजी उठ्नुहुन्थ्यो, तर 28 जनवरी 1963 को त्यस बिहान 6 बजीसम्म पनि नउठेपछि माधव बाजे भित्र गएर हेर्दा त्यो महान सन्त सम्राट यस पार्थिव शरीरबाट मुक्त भइसकेको थियो। शिवपुरी बाबा जन्मिँदा मुस्कुराउँदै जन्मिनु भएको थियो र यस संसारबाट शान्त र सहज बिदा लिनुभयो। जुन साधकले उहाँमाथि श्रद्धा छ उसका लागि उहाँ आज पनि उपस्थित हुनुहुन्छ र अनन्त कालसम्म यो उपस्थिति रहिरहनेछ। हस्त यी कुराहरू थिए शिवपुरी बाबाको बारे। तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने यो च्यानललाई सब्स्क्राइब र यो भिडियोलाई लाइक र शेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।